नमस्कार ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिन नसकेपछि बल्ल भारतीय मिडियाले एउटा गोप्य रहस्य खोलेको छ र भारतीय पत्रिका द हिन्दुस्तान टाइम्समा एक लेख प्रकाशित गर्दै उस भारतले आफ्नो विचार यसरी प्रस्तुत गरेको छ अब हामी भारतीय पत्रिका द हिन्दुस्तानमा लेखिएको कुरा पढ्न गइरहेका छौँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाएका छन् सोमबार संसदमा भएको मतदानमा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र मधेसवादी दल जनता समाजवादी पार्टीले विपक्षमा मतदान गरे केही तटस्थ रहे भने केपी शर्मा ओलीकै पार्टी नेकपा एमालेको माधव कुमार नेपाल पक्षले बहिष्कार गरेको हुँदा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सकेनन् र काम चलाउ बनेका छन् यद्यपि यो घटनाक्रमपछि पनि नेपालको राजनैतिक उथल पुथल साम्य भइसकेको छैन वास्तवमा यो अर्को चरणको राजनीतिक तरलताको सुरुवातको सङ्केत हो वैकल्पिक सरकार गठनका लागि नेपाली कङ्ग्रेस माओवादी केन्द्र एमालेको नेपाल पक्ष तथा जनता समाजवादी पार्टी एक ठाउँमा उभिनुपर्छ तर जनता समाजवादी पार्टी यो विषयमा विभाजित छ महन्त ठाकुरले नेतृत्व गरेको एउटा पक्ष ओली तथा आगामी प्रधानमन्त्रीमा अगाडि सारिएका देवबाबीच समदुरी राख्न चाहन्छ यसले कुनैले पनि मधेसीको भलो नगर्ने तर्क उनको छ महन्त ठाकुरको तटस्थ रहने यो अडानलाई धेरैले भारतीय सुझाव भनेका छन् किनकि केपी शर्मा ओलीलाई पनि भारतले सहयोग गरेको छ उपेन्द्र यादव र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गरेको जसपाको अर्को समूह चाहिँ ओलीलाई जसरी पनि हटाउन चाहन्छ र ओलीकै कारण प्रजातन्त्र सङ्कटमा परेको उनीहरूको तर्क छ तर यदि नयाँ वैकल्पिक सरकार बनेन भने ठुलो दलको हैसियतमा एकल सरकार गठनका लागि राष्ट्रपतिले पुनः केपी ओलीलाई नै आमन्त्रण गर्नेछिन् नेपाल कोभिड नाइन्टिनको विनाशकारी लपकाबाट आक्रान्त भइरहेको बेला त्यहाँ यी सबै राजनीतिक गतिविधि भइरहेका छन् कोरोना सङ्क्रमण उच्च दरमा बढिरहँदा त्यहाँका स्वास्थ्य संरचनाहरू ठुलो दबावमा परेका छन् बेलायती पत्रिका द गार्जियनमा एक आलेख प्रकाशित गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सहयोगको याचना गरेका छन् भारतले नै भ्याक्सिनको आन्तरिक अभाव झेलिरहेको र खोपको निर्यातमा बन्देज लगाएका कारण नेपालको खोप अभियान योजना पनि सुस्त बनेको छ तथापि नेपालमा यो आपतकालतर्फ ध्यान केन्द्रित गर्नका लागि तत्कालै वैधानिक तथा पूर्ण क्रियाशील सरकार निर्माण हुनु पहिलो आवश्यकता भारतीय समर्थन जनता समाजवादी पार्टीको र दियोबाको आफ्नै आनाकानी यो समयमा नेतृत्व लिँदा राजनैतिक रूपमा फाइदा हुन्छ कि हुँदैन भन्नेमा उनी आफै पूर्ण रूपमा विश्वस्त छैनन् जसका कारणले गर्दा ओलीलाई नै सत्तामा रहन मद्दत मिल्न सक्दछ तर कोभिड महामारीको व्यवस्थापनमा ओली गैर जिम्मेवार रहँदै आएका छन् भने आन्तरिक राजनीतिको व्यवस्थापनमा गैर लोकतान्त्रिक छन् साथै अल्पसङ्ख्यकको विषयमा पनि उनी विभेदकारी रहँदै आएका छन् यो अवस्थामा दिल्ली ओलीलाई दिएको समर्थनबाट पछाडि हट्नुपर्छ र नेपालको राजनीतिक क्रियाकलापलाई आफ्नै ढङ्गले देशभित्रै अगाडि बढ्न दिनुपर्छ ताकि जसले नेतृत्व गरे पनि राजनीतिक विकल्प खुल्ला होस् साथै भारतले नयाँ बन्ने वैकल्पिक सरकारलाई समर्थन गर्नुपर्दछ र महामारी नियन्त्रणको सवालमा मुलुकभित्रको आवश्यकता समेतलाई मध्यनजर गर्दै आफ्नै सबैभन्दा नजिकको छिमेकी नेपाललाई पनि सक्दो सहयोग गर्नुपर्छ भनेर द हिन्दुस्तान टाइम्सले मे एघार तारिखमा यो सम्पादकीय लेखेको छ